नमस्कार, कार्यक्रम अल्पसंख्यकका कुरामा स्वागत छ। म श्वेता सिन्हा। श्रोता, कार्यक्रम अल्पसंख्यकका कुरा मूलतः अल्पसंख्यक तथा सीमान्तकृत समुदायको समस्या, मुद्दा र अवस्थासँग सम्बन्धित कार्यक्रम हो। विधिको शासन र न्यायमा सीमान्तकृत समुदायको पहुँचका लागि संचार वकालत गर्ने अभिप्रायले तयार पारिएको यो कार्यक्रम कानूनी परामर्श र कानूनी सहायता मार्फत सामाजिक न्यायको क्षेत्रमा क्रियाशील संस्था राष्ट्र निर्माण मंचको सहयोगमा राइजिङ मिडियाले तयार पारेको हो। यो कार्यक्रम हरेक शुक्रबार बिहान 7:30 बजेबाट 8 बजेसम्म रेडियो कान्तिपुरमा सुन्न सक्नुहुनेछ। नेपालमा भएका विभिन्न राजनैतिक आन्दोलनहरूले खास क्षेत्र, वर्ग र लिंगहरूको अधिकार प्राप्तिको विषयलाई पनि संस्थागत गरेका छन्। राजनैतिक परिवर्तनसँगै समग्र मानव अधिकार तथा महिला, दलित लगायत अल्पसंख्यक समुदायका अधिकारहरू समेत नीतिगत रूपमा संस्थागत भएका छन्। 2062-63 को जनआन्दोलनले लोकतन्त्र प्राप्तिसँगै अल्पसंख्यक तथा सीमान्तकृत समुदाय सम्बद्ध विभिन्न विभेद र समस्यालाई मुखरित गरेको थियो। ती समस्या र मुद्दालाई संविधान सभाको निर्वाचन हुँदै नेपालको संविधान 2072 मार्फत सम्बोधन पनि गरिएको छ। 2062-63 को आन्दोलन पश्चात मधेस आन्दोलन भएको थियो। उक्त आन्दोलन मूलतः मधेसमाथिको बहिष्करणको सवाललाई उजागर गर्दै संघीयताको मागलाई मूल प्रवाहीकरण गरेको थियो। खास गरी क्षेत्रीय बहिष्करणको मुद्दालाई सशक्त रूपमा उठाएको मधेस आन्दोलनले संविधान सभा, नयाँ संविधान र संघीयतासँगै के कस्ता उपलब्धिहरू हासिल गरेको छ। 2062-63 पश्चातका सरकारमा मधेसको सवाललाई केन्द्रमा राखेर राजनीति गर्ने दलहरूको पनि उल्लेख्य सहभागिता भयो। तर मधेसको गरीबी, विपन्नता र पहुँचहीनतासम्म संविधानले निर्दिष्ट गरेको समावेशिता पुगेको छ कि छैन? मधेसी समाजमा समावेशीकरणको अभ्यास अगाडि बढ़ेको छ कि छैन? यो विषयको सीमालोकन र तथ्यका आधारमा नै मधेसको अधिकार प्राप्ति र उपलब्धिको विमर्श गर्न सकिन्छ। नेपालको अल्पसंख्यक तथा सीमान्तकृत समुदाय अन्तर्गत रहेका दलित समुदायहरूमध्ये सबैभन्दा धेरै थरका बढ़ी दलित समुदायको बसोबास मधेसमै रहेको छ। त्यसैगरी आदिवासी जनजातिका हिसाबले पनि सबैभन्दा बढ़ी उपस्थिति मधेसमै देखिन्छ। मधेसको विकास र सहभागितालाई मध्यनजर गर्दै नेपालको संविधान बमोजिम मधेसी आयोगको गठन गरिएको छ। मधेसी समुदायको इतिहास र संस्कृतिको पहिचान, हक हितको संरक्षण र सम्वर्धन जस्ता मधेसी समुदायको सशक्तिकरण गर्नका लागि नेपालको संविधानको धारा 262 बमोजिम मधेसी आयोग गठन गरिएको हो। नेपालको संविधानको धारा 296 को उपधारा 1 बमोजिम व्यवस्थापिका संसदले मधेसी आयोग ऐन 2074 बनाई मिति 2074 साल असोज 27 गते सम्माननीय राष्ट्रपतिबाट प्रमाणीकरण भए बमोजिम मधेसी आयोग क्रियाशील छ। मधेसी समुदायको समग्र स्थितिको अध्ययन गर्ने र हक हितको संरक्षण र सम्वर्धन तथा त्यस्तो समुदायको सशक्तिकरणका लागि राष्ट्रिय नीति र कार्यक्रमको तर्जुमा गर्दै कार्यान्वयनका लागि नेपाल सरकार समक्ष सिफारिश गर्ने अधिकार प्राप्त गरेको मधेसी आयोगले मधेसी समुदायको सशक्तिकरणका लागि कानूनी, नीतिगत तथा संस्थागत व्यवस्थामा गर्नुपर्ने सुधारका सम्बन्धमा नेपाल सरकारलाई सुझाव दिन सक्छ। त्यसैगरी मधेसमा विद्यमान कुरीति, अन्धविश्वास तथा सबै प्रकारको शोषणको अन्त्य गर्न मधेसी समुदायभित्रका विभिन्न भाषा, लिपि, संस्कृति, इतिहास, परम्परा, साहित्य, कलाको अध्ययन अनुसन्धान गरी त्यस्तो भाषा, लिपि, संस्कृति, इतिहास, परम्परा, साहित्य, कलाको संरक्षण र विकासको लागि कार्यक्रम तर्जुमा गर्न र मधेसी समुदायभित्र आर्थिक वा सामाजिक रूपमा पछाडि परेका व्यक्तिको विकास र सशक्तिकरणका लागि विशेष कार्यक्रम तर्जुमा गर्दै नेपाल सरकारलाई सिफारिश गर्न समेत मधेसी आयोगले अधिकार प्राप्त गरेको छ। समग्रमा मधेस तथा मधेसीको हक अधिकारलाई सुनिश्चित गर्दै सामाजिक समावेशीकरणलाई दिगो बनाउने तथा मानव अधिकारलाई सम्वर्धन गर्ने उद्देश्यले गठित मधेसी आयोगले के कसरी कार्य गरिरहेको छ, यही विषयमा साथी ईश्वर दाहालले मधेसी आयोगका अध्यक्ष डाक्टर विजय कुमार दत्तसँग गर्नुभएको कुराकानी अबको प्रस्तुतिमा। 72 को संविधानमा मधेस सम्बद्ध राजनीतिक दलहरूको असन्तुष्टि त रह्यो, तर विभेद र बहिष्करणका विभिन्न मुद्दाहरू 2072 को संविधानले सम्बोधन पनि गरेको छ। आजको जुन पहुँचको हिसाबले, सहभागिता हिसाबले, समानुपातिकताको हिसाबले हिजो र आजको मधेसमा कतिको फरक छ? यसले तथ्याङ्कमै हामीले कुरा गर्दाखेरि राम्रो हुन्छ।
अब बहिष्करणमा राजनीतिक बहिष्करण हुन्छ, सामाजिक हुन्छ, सांस्कृतिक हुन्छ, आर्थिक। त हामी कुन बहिष्करणका कुरा गरेका छौँ? मुख्य रूपमा मलाई चाहिँ राजनीतिक बहिष्करणका कुरा हामीले गर्दैछौँ। अहिले राजनीतिक बहिष्करणले एउटा रूप पायो र त्यस पछाडि 63-64 पछि मधेसका जुन हो नेताहरू चाहिँ केन्द्रमा झन्डै यो 20 वर्षदेखि जुन सत्तामा बसेको छ, एउटा रूपान्तर त त्यहाँ त देखियो कि कुनै यस्तो सरकार छैन जसमा चाहिँ मधेसीको अनुहार छैन, राम्रो उपस्थिति छ, उप प्रधानमन्त्रीसम्मको उपस्थिति छ। र त्यस पछाडि राष्ट्रका जुन पहिलो राष्ट्रपति र उपराष्ट्रपति पनि मधेसी नै पाएको सौभाग्य हो हैन, पहिलो। त यो त राजनीतिक रूपमा भएको हो, एउटा यसले परिणाम पायो, यो फलदायी परिणाम आएको हामीले हेरेका छौँ यो राजनीतिक रूप। तर त्यो राजनीतिक भित्रका जुन अराजनीतिक छ, समावेशी भित्रका असमावेशी छ। एउटा लडाई त संघसँग केन्द्रसँग लिएर संघात्मक नेपाल बन्यो एकात्मक का विरुद्धमा, तर त्यो भित्रमा मधेसी भित्रमा जुन हो मधेसीको जुन हो बहिष्करण जुन छ, असमावेशीकरण छ, त्यो झन बढेको छ, घटेको छैन। 2048 सालको तथ्याङ्कलाई हेर्दाखेरि केन्द्रीय सरकारमा तत्कालीन समयमा 11.2% प्रशासनमा मधेसीको सहभागिता थियो। तर अहिले आएर हेर्नु 11.2% भन्दा आधी भइसकेको छ, बढेको छैन, घटेको छ। यसबाट के देखियो भने कि केही समावेशीकरणको नाउँमा जुन हो असमावेशीकरण जुन हो सिस्टम जुन बढेको छ, यसका म कारण हामीले छलफल गरौँला किन यसलाई घट्यो भनेर। त्यति पनि रहन सकिन यसमा हामीले छलफल गरौँला। तर यो अवस्थामा सामाजिक विभेद, राजनीतिक रूपमा विभेद भित्रमा, मधेसी समुदाय भित्रमा, जस्तै मधेसी समुदाय भित्रमा म यादवको कुरा गर्छु, एउटा यादव त राष्ट्रपति भयो तर अर्को यादवको अवस्था गम्भीर सङ्कटमा आयो। एउटा झा भनेको उपराष्ट्रपति भयो तर अर्को झाको अवस्था झन गम्भीर हुँदै गयो। भन्न खोजेको त्यसलाई हामी जातीय रूपमा लियौं, बहिष्करणलाई जुन हो पूर्ण रूपमा यसमा समावेशीकरणमा ल्याउनको लागि ल्याउनु के पर्थ्यो? जातीय होइन, सामुदायिक होइन, त्यसलाई वर्ग पहिचान गरेर यसलाई ल्याउनु पर्ने थियो। वर्गलाई हामीले वर्गको आधारमा गरेको भए मधेसमा 5 प्रकारका वर्ग छन्। एउटा अति विपन्न वर्ग छन्, एउटा विपन्न वर्ग छ, एउटा मध्यम वर्ग छ, एउटा सम्पन्न वर्ग छ, अर्को सुसम्पन्न वर्ग छ। सम्पन्न र सुसम्पन्न नेपालमा बस्दैन, ऊ बाहिरै बस्छन्। त हामीले नीति र नियम कसको लागि? त विपन्न र अति विपन्न र मध्यम वर्गको लागि चाहियो। त्यो भएन। माथि समावेशीकरणको नाउँमा, सत्ताको नाउँमा, समाजको नाउँमा, अर्थको नाउँमा, संस्कृतिको नाउँमा, प्रत्येकको नाउँमा को आए? त जुन माथिल्लो जुन हो सम्पन्न र सुसम्पन्न वर्ग जातका जुन भनिन्छ त्यसलाई वर्गको आधारमा आएन। अलिकति हजुरलाई यहाँ रोके, यहाँले एकदमै महत्त्वपूर्ण कुरा के गर्नुभयो भने अन्तर्राष्ट्रिय विभिन्न अनुभवहरू पनि छन्। जो राज्यको मूल प्रभावीकरणमा आउन सकेन उसको लागि आरक्षणको कुरा होला, उसको सहभागिताको लागि राज्यको विशेष व्यवस्था होला गर्ने। तर त्यसमा चाहिँ खास त्यो भित्रको नि अगुवाले मात्रै तर मार्ने भन्छौँ नि हामीहरू, होइन? त्यो अवस्थाको निर्माण चाहिँ जस्तै भारतको पनि यो देखियो भनेर निकै बहस हुन्छ। हामी त्यो अवस्थातर्फ उन्मुख भएको हो भन्न खोज्नुभयो यहाँले? यो समावेशीकरणको सिस्टम जुन छ नि त, नीति जुन छ, कुन आधारमा? जातको आधारमा गर्ने, समुदायको आधारमा गर्ने कि वर्गको आधारमा? के देखियो भने यदि जात र समुदायको आधारमा गर्यो भने जुन ठुल्ठुला मान्छेहरू जुन समाजमा जसले जुन हो हाई हेलो गर्दै हिँडेका थिए त्यो चाहिँ अगाडि आए। त्यो वर्गको आधारमा गरेको भए त उ त आउँदैनथे। त्यसकारणले के गर्यो भने एउटा प्लान्ड वेमा, यो प्लान्ड वे हो, योजनाबद्ध तरिकाले के गर्यो? वर्गहीनता वर्गको आधारमा गर्नुपर्नेमा उसले जात र समुदायको आधारमा गरिदिए। अनि त्यसै आधारमा जुन हो जुन छिमेकी मित्र राष्ट्रको कुरा गर्नुपर्छ त्यहाँ पनि त त्यस्तै अवस्था। तर त्यहाँ बीपीएल बनाइदियो, अति विपन्न वर्ग बनाइदियो, अनि अति विपन्न वर्गलाई एउटा सुविधा दियो, एउटा कार्ड बनाएर, होइन? त यो परिस्थितिहरू त्यहाँ त आर्थिक रूपमा ल्याउन खोजे। तर हाम्रो मुलुकमा ती सबै कुरा सबै भाँडभैलोमा पारे र आफू कसरी कुर्सीमा बस्ने, आफू कसरी प्रत्येक क्षेत्रमा। फेरि राजनीतिक मैले 4-5 वटा कुरा मैले भने कि राजनीतिक समावेशीकरण ठुल्ठुला मान्छेले पाए, सामाजिक के छ भने त्यसै आधारमा पाए इन्क्लुजनको रूपमा, अनि सांस्कृतिक रूपमा जहाँ क्षेत्र उसैको अगाडि आए। यहाँ त के भयो? प्याथोलोजिकल रिपोर्टिङ गलत भयो। अनि जहाँ हाम्रो पुग्नु पर्ने काकरभिटा हिँड्दिन्छौँ पश्चिमतिर त हामी त कोहलपुर पुग्छौँ नि त। यो परिस्थिति पुग्यो। यस कारणले यो समावेशीकरणको जुन सिद्धान्त जुन हो, जुन लागू हुनुपर्ने नेपालमा त्यो हुन सकेन। र जुन तरमारा वर्ग जुन भनिन्छ त्यसले जहिले पनि अगाडि बढ्दै गयो
होइन, त्यो जातको आधारमा बढ्दै गयो, समुदायको आधारमा बढ्दै गयो र त्यो वर्गका मान्छे जुन अति विपन्न वर्ग अझै तल गएका छन्। अझै यदि वैदेशिक रोजगार नभएको भए त भन्न त मिल्दैन, यहाँ मुलुकमा त के अवस्था हुन्थ्यो, के अवस्था हुन्थ्यो। विभेद र बहिष्करण छ भनेरै अर्थात् मधेसमा अन्य क्षेत्रको तुलनामा फरक खालको समस्या छ भनेरै मधेसी आयोगको गठन हो। आखिर त्यसको मूल मर्म भनेको राज्यले विभेद गरो, बहिष्कार गरो, त्यहाँ बढी अझ व्यक्तिको मानव अधिकारको सुरक्षणमै प्रश्नहरू छन् है। अन्यको तुलनामा देशका अन्य भूभाग, समुदाय र भूगोलको आधारमा हेर्ने हो भने त्यो प्रश्न छन् भनेर जस्तै दलित लगायतका आयोगहरू सँगसँगै मधेसी आयोग गठन भयो। अहिले तपाईहरुले कसरी काम गर्नु भएको छ? जस्तै मधेसी आयोगले दुई तीनटा कुरा हामीले नर्मली हेर्दा, एउटा भनेको मधेसमा परेका समस्या, त्यहाँका मानव अधिकार, यी सबै पक्षलाई सम्बोधन गराउने कुरा होला। नीतिगत रूपमा राज्यलाई तपाईहरुले चाहिँ यसरी मधेसमा जाँदा अझ समावेशी हुन सक्ला, अझ मधेसको स्तर उन्नति हुन सक्ला भनेर तपाईले नीतिगत रूपमा सुझाव दिनुपर्ने कुराहरू हुन सक्ला। तर तपाईले अर्को एउटा महत्त्वपूर्ण अहिले कुरा के गरिरहनु भएको छ भने, होइन हामीले हिँडेकै बाटो त कतै गडबड छैन, जसरी जानु पर्थ्यो त्यसरी नगएर हामी जसलाई माथि ल्याउने भनिरहेछ उनीहरू चाहिँ तल तल गइरहने। जो माथि बसेकै मान्छेले समुदायको नाममा चाहिँ उसले बढी हित लिने, बढी स्रोत र साधन राज्यको लिने अवस्था निर्माण हुन्छ यहाँले भनिरहँदा मधेसी आयोगले यी 4-5 वटा समस्याको बीचमा कसरी काम गरिरहनु भएको छ? बडो सुन्दर यो प्रश्न आयो, जुन भावना, जुन यथार्थताको प्रश्न हो। अब एउटा विचार गरौँ, बाटो हामीले गलत समातेपछि त बाटो उतैतिर जाने हो, त्यो गलत ठाउँमा राइट बाटो पो राइट पोजिसन ल्याउँछ होइन, डेस्टिनेसन ल्याउँछ। अब विचार गर्नु, अब मधेसी आयोग बनाइदियो, यहाँ त अल्पसंख्यक आयोग बनाउनु पर्थ्यो नि त, अल्पसंख्यकहरू के छन्। अब मधेसी त समुदाय भइगयो नि त। अब मलाई के दियो भने, यो ऐनले के अधिकार दिएको छ भने, मधेसीको जुन जनसङ्ख्याको तथ्याङ्क त मैले मधेसीको जनसङ्ख्याको जुन प्रोफाइल बनाएँ। अब हेर्नु है, जुन संविधानले दिएका अधिकार त्यही प्रयोग गर्ने, ऐनले दिएका अधिकार। अब मधेसीकोमा थर सूचीकरण गरेर जात सूचीकरण गरेको छ, त्यो गरेको छु, त्यसको समस्या पहिचान गरेको छु। अब कसको समस्या पहिचान गर्ने त मधेसीको गरे। त्यसमा दलितमा पनि, दलितमा जुन हो विपन्न दलित छ त्यो छैन होइन, आदिवासी जनजाति जुन मधेसीमा छ त्यो त छैन। त भयो के भने, हिँड्नु पर्ने उत्तर हिँडेको छौँ दक्षिण, हिँड्नु पर्ने पूर्व हिँडेको छौँ पश्चिम। त यो जुन नीतिगत जुन समस्या आएको छ नि त, त्यस कारणले जुन हो अझै त हजुरले हेर्नुभयो भने जुन हो पूर्व पेची हुलाकी राजमार्ग दक्षिण जानुभयो भने आक्रोश बढेको छ, आक्रोश घटेको छैन। यो बाहिर हामीले जुन हेर्छौँ नि त, माथिका जुन हामी आएर काठमाडौँलाई, सिंहदरबारलाई एउटा कुरा भन्छौँ, तल जान्छौँ, त हाम्रो बीचमा मनमाराम बगलीमा चुरा छ। हामी तल जाँदाखेरि हामीले सत्य कुरा बोल्दैनौँ र त्यहाँका कुरा यहाँ हामी ल्याउन सकेका छैनौँ। यो सत्य कुरा यही हो सिंहदरबारसम्म हामीले, त्यसका जुन गरिबका होइन। अब परिस्थिति कस्तो छ भने, मैले जुन 4-5 वटा जुन मैले वर्गका कुरा गरेँ, ती कुराहरू तलबाट हजुरहरूले हामीले यहाँसम्म ल्याउन सकेका छौँ। अलिकति पत्रकार मित्रहरूले यो यसलाई उजागर गरेको छ। यो जुन हो 62-63% रूपान्तरण जुन एउटा मिडियामा जुन आयो र स्थानीय रूपमा जुन एफएमहरू खुले, पत्रिकाहरू, उसले बाहिर ल्याइदिएको छ। न त यो जुन हो अगुवाहरू जुन भन्ने अगुवाहरूले केही ल्याएको छैन, एकदम क्लियर कट। अब मधेसी आयोगको कुरा, अब मधेसी आयोगलाई ऐनमा अधिकार के दियो त यी कामहरू, ऐन विपरीत गयो भने मधेसी आयोगले काम गर्न सकेन भने भन्छ। अब जुन बाटोमा महाजन येन गतो सो पान्था, जहाँ हामीलाई लगाइदिएको छ त्यही काम गर्ने हो। त अब इन्टरभेन्सन हामीले त्यसमा, तर त्यसको आधारमा हामीले के गरेका छौँ भने कि मधेसीको जनगणनाको अहिले अब 78 को हामीले गर्दैछौँ फाइनल। तर मधेसभित्रकै कुरा गर्ने हो भने, एउटा हामीले समग्रमा मधेसलाई केन्द्रीकृत राज्य सत्ताले अर्थात् विगतको राज्य प्रणालीले बहिष्करणमा पारे एउटा मुद्दा हो। तर मधेसमा महिलाहरू नै छन्, दहेजदेखि लिएर ठूला विसङ्गत पक्षहरूले ठूलो प्रताडना झेलेको, लिङ्ग विभेद झेलेका महिलाहरू छन्। दलितकै हिसाबले हेर्ने हो भने मधेसमा दलितको व्यापक ठूलो उपस्थिति छ, हामी 12-15% दलितहरूको उपस्थिति छ भन्ने अवस्थामा छौँ त्यहीँभित्र पनि। र सबैभन्दा बढी भूमिहीन हेर्ने हो भने पश्चिमतर्फको मुक्त हलिया पछाडि सबैभन्दा बढी भूमिहीन, करिब उस्तै अझ त्योभन्दा नि बढी भूमिहीन अवस्था भनेका मधेसी दलितहरू छन्। यो पक्षमा चाहिँ तपाईँहरूको ध्यान पुगेको छ कि छैन, यो अल्पसंख्यक सीमान्तकृत समुदायमा? अब हामी आउँदैछौँ, म सुरुमै भने नि, 11.2%बाट तल हाम्रो रिजर्भेसन त्यति पनि किन राखेनौँ, त्योभन्दा तल किन जरुरी? अब यो प्रश्नको अब यहाँ हाम्रो जिज्ञासाको आयो। अब यहाँ प्रश्न के छ भने, हामीले सत्य कुरा के बुझ्नु पर्यो भने, महिला त हामी बुझ्यौँ, तर दलितका महिला हामी बुझ्दैनौँ।
आदिवासी जनजाति त बुझ्यौं, तर आदिवासी जनजाति त मधेसीका बुझ्दैनौँ हामी। के हुन्छ भने अब मधेसीमा पनि बुझेपछि, किनभने हाम्रो त शब्द मधेसी छ, एज ए होल एउटा क्याच गर्ने पोलिटिकल वर्ड हो। म एकदम क्लियर कट भन्छु, यो मधेसी, मधेस यो राजनीतिक शब्द हो। सांस्कृतिक शब्द मिथिला हो, अवध हो, भोजपुरा हो। सांस्कृतिक शब्द भनेको जसले हामीले जनकलाई चिनाएको छ, सीता, गाई, मैत्री जति छन् भनेको जुन हो, यसले हामीले चिनाएको, तुलसीदास अवधका अवधि हुन् हैन, त यी सबै चिनाएका छ। त यो शब्दले मधेसीले एज ए क्यास गर्नको लागि त सजिलो छ, भन्नको लागि, एकीकृत गर्नको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा। तर मधेसी भित्रमा दलितका महिलाको अवस्था हेर्नुस् त कति गम्भीर छ। डोम दुसादका महिलाहरूको अवस्थाहरू चमार हलखोरदेखि जति छ, बातरदेखि तत्माको अवस्था हामीले कहिले कुरा गर्दैनौँ। मधेसीको नाममा फेरि महिलाको को आउँछ, उही महिला आउँछ जुन तरमारा वर्गका महिला छन्, पुरुष माथि जसरी आउँछ त्यस्तै आएको छ, जसको कारणले जुन हो प्रतिशत जुन उपस्थितिमा जुन समस्या आएको छ। र त्यो कुरालाई हामीले माथि ल्याउने यो जुन भयो नि त तथ्याङ्क जुन हाम्रो जुन हो 78 को जुन हामी ल्याइहाल्छौँ, त्यसपछि यो क्लियर हुन्छ। अर्को कुरा म यसैमा म एउटा जोड्न चाहन्छु। अब दलित आयोगको कुरा गर्नुभयो। दलित आयोगमा दलितहरू जम्मा 26 वटा जात छन् नेपालमा, त्यसमा 19 वटा जात मधेसी छन्। त्यो दलित आयोगले त्यो मधेसी को लागि र महिलाको लागि अथवा दलितको लागि केही हेर्नु भएको छ? 5 जनाको नियुक्ति भएको छ, हेर्नु भएको छ एउटा पनि मधेसी दलित छन् त्यसमा? छैन। त्यो होइन, यो त प्रत्यक्षम किन प्रमाण? प्रत्यक्षको प्रमाण हामीले हेर्नु नि त। अब त्यसमा 19 वटा जुन हो जसको म्याक्सिमम प्रतिशत भनेको 2/3% मधेसी दलितको नाउँमा के गैर मधेसी दलितले सबै कुरो खाए, सबै कुरा। त्यो महिला पनि त्यस्तै खाए, त्यहाँ दलितमा पुरुषले पनि त्यस्तै खाएका छन् भनेको त्यही माथि। हेर्नु विभेदका समस्या मैले सुरुमै भनेको समावेशीकरण भित्रमा असमावेशीकरण कसरी भएको छ। अब 13 वटा जात आदिवासी जनजातिमा छन्, त्यो 13 वटामा 9 वटा मधेसीका छन्, 9 वटा, 2/3 त्यहाँ पनि छ। जनसङ्ख्या कसको देखायो दलित र जनजातिमा? मधेसीको देखायो। तर हेर्नुहोस् त त्यसमा आदिवासी हजुरले मण्डललाई हेर्नु भएको छ, त्यसमा त्यो के छ अमात छ, त्यसमा छ मधेसीका एउटा पनि पर्छन् कहिले कुनै पनि ठाउँमा? आयोगै नै गठन भएको छ अथवा जे भएको छ त्यो कोटामा रिजर्भेसनमा जति आउँछ, हजुरहरूले त पत्रपत्रिका सबै हेर्नुहुन्छ हजुर हैन, मिडियावाला, त यसमा हेर्नुहोस् त छैन। त भयो के भने एउटा एज ए होल जुन थियो त्यसबाट त घट्दै गयो। अब परिस्थिति के छ भने गम्भीर छ। यसमा राजनीति फेरि उही तरमारा वर्गले राजनीति गरे, दलित आयोग बनाएर त्यसका माथि मान्छेले दलित जुन मधेसीका जुन टुलटुला मान्छेहरू छन् ऊ माथि आए। यतातिर हजुरको के छ भने आदिवासी जनजाति बनाएर त्यसका जुन मधेसीका मूलका जुन हो त्यसले माथि आए, तर तलको वर्गलाई देखिएन। ऊ जुन हो जस्तोको अजस्तो अवस्थामा थियो। एउटा संघले जुन जसरी हेर्थ्यो त्यो पनि अहिले यो 3 वटा सरकार जुन बनेको छ, संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले हेर्नुस् त के अवस्था छ। हाम्रो काम के हो भने स्थानीय त प्रदेश सरकार, प्रदेश त र संघको जुन हो बजेटको जुन हो गएको जुन हो पैसाको कुन वर्गमा कति खर्च भयो समीक्षा अनुगमन र मूल्याङ्कन हामीले जाँदाखेरि 40,000 सम्म पनि दलित र दलित महिला अपाङ्ग वा त्यसको लागि छुट्याएको छैन, छुट्याएको पैसा पनि छैन। त परिस्थिति भनेको के हो भने त अब काम नाम त हामी लियौं, नामको आधारमा पैसा आयो, तर काम भनेको शून्य छ। त यो परिस्थितिलाई यो जुन हो नीतिगत विभेद, संरचनात्मक विभेद जसलाई भन्छ स्ट्रक्चरल जुन हो केन्द्रसँगको एउटा लडाई थियो जुन कुरो संघात्मकमा पायो। अब संघ भित्रमा जुन प्रदेश अथवा स्थानीय सरकार हो त्यो भित्रमा समस्या छन्। जुन हो 18% जुन हो मध्य प्रदेशकै कुरा गरौँ भने दलित छन् हैन, तर त्यसको अवस्था हेरौँ त कस्तो गम्भीर छ। त्यसमा पनि तपाईलाई अब अन्तिममा संघको कुरा राज्यलाई सिफारिस गरे तपाईहरुको दायित्व हो, प्रदेशलाई पनि सिफारिस गर्न सक्नुहोला, अर्थात् स्थानीय तहलाई पनि झकझक्याउन सक्ने, सिफारिस गर्न सक्ने यहाँहरुको कार्यक्षेत्र रहन सक्ला। अब अहिले संघीयताको भनेको विकेन्द्रीकरणको चरम प्रयोग हो हैन त, माथिबाट हेर्न सकिएन, तलको समस्या तलै सम्बोधन होस् भन्ने कुरा हो। भन्न आँटेको आशय हामीले जुन प्रस्तावनाले राज्यको पुनर्संरचना गर्यौं त्यो प्रस्तावना अनुसार संघ र प्रदेशले जसरी हिँड्नु पर्थ्यो अल्पसंख्यक तथा सीमान्तकृत समुदाय लक्षित गरेर त्यो गएको चाहिँ यहाँको कुरा सुन्यो भने त्यसरी अगाडि बढेन भनेर हामी एउटा निष्कर्षमा पुग्ने बेला चाहिँ आएछ है। पक्का हो।
अब म एउटा भन्छु, मैले आयोगकै कुरा मबाट सुरु गरौँ। यो मधेसी आयोगको आवश्यकता के पर्छ र? बालेन शाह त यहाँबाट जितेको छ नि त, जितेकै हो नि त। वीरगञ्जबाट त एउटा नेवार त जितेकै हो नि त। अब त देख्यो नि त। यो अब यो मुलुकमा चाहिँ यो लाइनलाई जुन हो अर्को दृष्टि लैजाने हो भने त्यसको लागि त ठिकै होला राजनीतिक रूपमा, तर यो जुन जातीय जुन हो र सामुदायिक र धार्मिक जुन आयोगहरू बनाएका छन्, यी जुन हो मुलुकको लागि फ्रुटफुल होइन। ठिक त्यस्तै यो सङ्घ र प्रदेशको र स्थानीयताको म जुन पदमा बसेको छु त्यो पदको यो 3 वर्षको अनुभवको आधारमा म भन्दैछु। किन मधेसीमा कसले लिने? हामी दलितलाई त्यो डोम दुसाद मुसर चमारले किन ल्याउन सकेनौँ? यसमा त ल्याउन सकेन नि त, होइन? भन्न खोजेको यहाँ पनि उही तरमारा वर्ग जुन हो माथिका मान्छे त्यो जुन आएर खान्छ, त यो अवस्था त सङ्घमा पनि थियो नि त। अब त्यो भन्नुको एकात्मक राज्यमा पनि त यही अवस्था थियो नि त। त त्यसपछि यसरी हेर्दा सिंहदरबारबाट झरेर आखिर जनकपुरै पुग्यो, देहातमा पुगेन। देहातको गाउँ टोलमा शहरमा जुन पुगेन। यसमा अब परिस्थिति कस्तो छ भने कहाँ आयो भने यो माथिल्ला मान्छेको जुन हुन्छ नि त त्यसको एउटा वर्ग हुन्छ, प्रशासक जुन हुन्छ, राजनीतिक प्रशासक अथवा निजामती प्रशासकको एउटा वर्ग हुन्छ। हामीले वर्ग छुट्टै बुझ्छौँ, सबैको उद्देश्य एउटै हुन्छ, जुन हो सत्तामा कसरी बनिराख्ने, सत्तालाई कसरी गर्ने। वक्र दृष्टि भनेको जुन कहिले पनि हट्दैन, त्यो जुन हो जहिले पनि त्यसको जुन हो यो अष्टावक्र दृष्टि जे भनौँ भने आफूतिर मात्रै भन्नु उतातिर रहिरहन्छ, जस्तो पहिला थियो र अहिले पनि छ भने हजुरले नै भन्नु, हजुर त गाउँ गाउँमा पुग्नु भएको छ। अहिले चाहिँ गाउँमा जदुकोहा भन्दा पूर्वमा तपाईँ लक्करमा जानु त के अवस्था छ? पानी परेको छ, 4 घण्टामा ऊ जनकपुर पुग्न सक्दैन। हुम्ला जुम्लाबाट बरु छिटो आउला, न त्यहाँ प्लेन छ। सुत्केरी मरेका छन्, होइन, गर्भवतीहरू मरेका छन्, अनि त्यसले जनकपुर एम्बुलेन्समा आउन नसकेर, होइन। भन्न खोजेको जहाँ एम्बुलेन्स पुग्न सकेका छैन अहिलेको अवस्थामा, यो अवस्था त हामी त देखेकै छौँ नि त। त यो अवस्थामा के छ भने यो इमान्दारितामा रूपान्तरण राजनीतिक रूपमा भयो, प्रणालीमा परिवर्तन भएको छ, तर जुन तात्विक जुन हो जनताको जीवन स्तरमा जुन परिवर्तन हुनुपर्ने हो, जनचेतनामा के छ रूपान्तरणमा, सशक्तिकरणमा, पहुँचमा, यी कुरो हुन सकेको छैन। धन्यवाद म फेरि पुनः दिन्छु, यसले वैदेशिक रोजगारले धेरै विकृति ल्याएको छ, तर आर्थिक रूपमा जुन सबलता ल्याएको छ त्यसकारणले मुलुकमा जुन द्वन्द्व उत्पन्न भएको छैन। मुलुक जुन हामी रेमिटेन्सबाट जुन खाएका छौँ त्यसले जुन हो हामीले बचाएको छ, न त यो मुलुकमा जुन अवस्था जुन छ, जुन माथिल्लो लेभलको जुन हो केन्द्रमा बस्नेहरूको त्यो राम्रो होइन। र हाम्रो के छ भने हेफाजतली अथवा नसोचिकन हामीले निर्णय गरिदिन्छौँ र नसोचिकन हामीले अगाडि बढ्छौँ, जसको परिणाम के हो भने मुलुकलाई जुन सही दिशा जानु पर्यो, जनताको जुन राइट ट्र्याक हुनु पर्यो त्यो राइट ट्र्याक जान सकिरहेको छैन। यसमा मधेसी आयोगले काम गर्दैछ। मलाई लाग्छ मेरै कार्यकालमा यो सबै कामहरूलाई केही न केही रूपमा अगाडि बढाउने छौँ भन्ने मलाई विश्वास छ। उहाँ हुनुहुन्थ्यो मधेसी आयोगका अध्यक्ष डाक्टर विजय कुमार दत्त। सुधार र परिवर्तनका लागि नीतिगत व्यवस्था प्रस्थानबिन्दु हो, तर नीतिगत व्यवस्थाले मात्रै समग्र सुधार र परिवर्तन सम्भव छैन। यसका लागि कार्यान्वयनमा इच्छा शक्ति र सबै पक्षको साथ र सहयोगको आवश्यकता पर्दछ। आजको अल्पसंख्यकको कुराको समय यही सकिएको छ। यो श्रृंखलासँगै अल्पसंख्यक आवाजको समग्र कार्यक्रम पनि सकिएको जानकारी गराउँदछु। पछि पनि अल्पसंख्यक तथा सीमान्तकृत समुदाय सम्बद्ध विविध विषयहरू लिएर उपस्थित हुने नै छौं। कार्यक्रम सम्बन्धी कुनै पनि जिज्ञासा र चासो सुझावहरू छन् भने राष्ट्र निर्माण मंचको फोन नम्बर 0147829557 र 0162000129 मा फोन गर्न तथा इमेल info@fnbnepal.org मा सम्पर्क गर्न अनुरोध गर्दै म श्वेता बिदा हुन्छु। नमस्कार।